देशभक्त रवि लामिछाने ज्यूले जित्नुहुन्छ तपाईं ढुकाउनुस् अब आउने चुनावमा कुनै बाह्र टाङ्गले छेक्दा पनि छेक्दैन रवि लामिछाने आए आए जिते जिते तपाईं ढुकाउनुस् कलले भन भने यहाँ दुई चार जना भाडाका टट्टुहरूले काम केही पाएन हेर्नुस् तपाईंको आफ्नो गाउँघरमा खेतीपाती गर्नको अल्छीले दाउरा पानी बोक्नको अल्छीले हैन काठमाडौँमा एउटा झोला बोकेर हिँडेछ त नचाहिँदै कुरा बोलेछ अदालततिर धाएको छ खान कसले भन भने तीन महिना होइन रवि लामिछाने नागरिकता लिएको चार महिना भइसक्यो तपाईँ कुन दुनियाँमा हुनुहुन्छ हेर्नुहोस् हिसाब दिनुहोस् महिना ड्याङ ड्याङ गर्नुहोस् देशभक्त रवि लामिछानेज्यू गणतन्त्र पिता प्रचण्डजीको नाम लिएर होइन विभिन्न नेताहरूको नाम लिएर अब गर शान्ति गर्नुपर्छ रुद्री लाउनु पर्छ अरे यस्ता पखु भुसेको कुरा गर्ने होइन यो मिडिया सेक्टरमा आएर रवि लामिछानेज्यूको जुन अहिले जुन उम्मेदवार जुन छ नि यो खारेज कुनै माइकलेल गर्नु सक्दैन अदालत पनि गर्दैन युवराज असफल जस्ता व्यक्तिहरूले त्यहाँ तपाईँको चाहिँ अदालततिर धाउँदैमा तपाईँको चाहिँ अदालतभित्र यसो गेटमा भित्र जाने बाहिर निक्लिने एउटा कपीमा एउटा लेखेको कागज ल्याएर यसरी पढ्ने ओर्ने त्यो भटभटाउने त्यस्ता तपाईँको चाहिँ उहाँहरूको लैलेमा जनताहरू लाग्दैन हेर्नुहोस् जनताले प्रष्ट रूपमा चाहिँ हाम्रो मान्छे किनकि राम्रो मान्छे चिनेछन् अब उहाँहरू चाहिँ रवि लामिछाने त राम्रो मान्छे हो प्रचण्डजीलाई पनि रुद्री पूजा गर्नुपर्छ रवि लामिछाने पनि रुद्री लाउनुपर्छ अनि तपाईँको गर शान्ति जान्छ रवि लामिछानेज्यूले भारी मतका साथ जित्नुहुन्छ तपाईँहरू ढुकाउनुहोस् यसमा तपाईँहरू दुई यताउता दायाँ बायाँ कुल्टो फेर्ने काम नगर्नुहोस् अब यो कालीकाठका लौरो धनारका लौरो तपाईँको चाहिँ होइन यो मकैको लौरो ढोडको लौरो यो के लौरो लिएर जाँदैमा तपाईँको चाहिँ जनताले विश्वास गरिहाल्दैन हेर्नुहोस् जनता स्पष्ट छन् हामी विश्वास मान्छौँ माओवादी केन्द्रले पनि जनताप्रति विश्वास मानेको छ हेर्नुहोस् माओवादी केन्द्रले पनि के भन्दछ भने रवि लामिछाने जिताउनुहोस् भनेर माओवादी केन्द्रको पनि सन्देश गइसकेको छ हेर्नुहोस् रविको खेतो खन्दै नआऊ युवराज सफलजी तिमी कहाँ हो तिम्रो घरतिर जाऊ यो यतातिर रविको खेतो खन्द नआऊ हामीलाई दिक्क लागिसक्यो हामीले अन्य धेरै काम गर्नु छ न्यायालयमा यो काचङ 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 यस्ता चाहिँ हावादारी पक्कै फुसे कागजपत्र लिएर नआउनु भनेर युवराज सफललाई पनि न्यायालयबाट सन्देश दिइसकेका छन् यो अब धारा उपधारा 22 धारा 7 धारातिर हामी नजाउँ क्या पत्रकार छौँ म चाहिँ उठेँ देशभक्त रवि लामिछाने होइन म बेकार नमस्ते दर्शकबिन अहिले तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र हाम्रो साथमा हुनुहुन्छ नरनाथ सर यहाँलाई धेरै समयपछि हाम्रो टिभीमा ल्याउने अवसर पायौँ यहाँलाई धेरै धेरै धन्यवाद छ सर विशेष गरी स्वागत गर्न चाहन्छु हजुर विशेष धन्यवाद सम्पूर्ण पत्रकारज्यूहरूमा है त के छ धेरै पछि आउनुभयो मिडियाहरूमा अब मिडियामा धेरै आइरहनुहुन्न हामी काम गर्ने मान्छे मिडियामा आएर पत्र बोल्ने चाहिँ प्रचार प्रसार गर्ने खालको त्यो व्यक्ति परेन हेर्नु नरेन्द्र गौतम भने कुनै मान्छेहरू तपाईँको चाहिँ केही सिप नलाएर म तपाईँको चाहिँ चाहिँ होइन तपाईँको सेला आएछ बरु बिचरा सर्टर भाडा तिर्नु पनि गाह्रो हो बरु म मिडियामा ल्याइदिन्छु मिडियाबाट तपाईँको प्रचार प्रसार गरौँला मलाई चाहिँ बरु पैसा चाहिन्छ मिडियालाई नदिए हुन्छ म तपाईँकोलाई प्रचार गर्ने मेरो जिम्मेवारी हो भनेर कुनै नायकहरूले चाहिँ त्यसको भूमिका सुन त्यसको भूमिका गर्ने यहाँ चलखेल गर्दैछन् हेर्नुहोस् होइन तपाईँको चाहिँ कसैलाई यहाँ तपाईँको चाहिँ प्रचारै गर्नको लागि चाहिँ आएर अर्कालाई अर्काको पार्टीले यो गर्नु पऱ्यो रुद्री शान्ति ग्रह शान्ति लाउनु पऱ्यो होइन यो गर्नुपर्छ तान्त्रिक मान्त्री हान्नुपर्छ भनेर त्यो पार्टीलाई यहाँ चाहिँ कुराहरू गर्छन् त्यो गलत कुराहरू हुन्छ आफ्नो तपाईँको चाहिँ व्यवसाय चलेन भनेर तपाईँको चाहिँ प्रचण्डजीलाई पनि रुद्री पूजा गर्नुपर्छ रवि लामिछाने पनि रुद्री लाउनुपर्छ अनि तपाईँको गर शान्ति जान्छ भन्ने यो अयात कुराहरू क्या यो म आउँ मिडियामा बोलिरहेको आइरहेको छ नि हेर तपाईँको यस्ता पक्कु पछि अयात कुरा नगर्नुहोस् क्या आफ्नो व्यवसाय चटपट हो भनेर नेताहरूको देशभक्त रवि लामिछानेज्यू गणतन्त्र पिता प्रचण्डजीको नाम लिएर होइन विभिन्न नेताहरूको नाम लिएर अब गर शान्ति गर्नुपर्छ रुद्री लाउनुपर्छ अरे यस्ता पक्कु भुसेको कुरा गर्ने होइन यो मिडिया सेक्टरमा आएर यो हावा कुरा हो बरु तपाईँलाई प्रचारै गर्न छ भने बरु तपाईँहरू हामीसँग आउनु न हामी प्रचार गरिदिइहाल्छौँ होइन सर अहिले अनि चितवन क्षेत्र नम्बर 2 रवि लामिछानेले हामी बरु तातो बस्दै जाउँ क्या अब वैशाख 10 चुनाव आउँदैछ वैशाख 10 के होला त अब कसो होला त अब जित्ला नि त भन्नु यो विषयमा जाउँ न चितवन क्षेत्र नम्बर 2 रवि लामिछानेको विरुद्धमा एमालेका एक नेता पनि हुनुहुन्छ होइन यता हाम्रो लौरो चिन्हबाट पनि जानुभएको छ शम्भु थापा जो महाअभियान दुर्गा प्रसाईको महाअभियानको एकजना व्यक्ति महान अभियन्ता पनि हुनुहुन्छ के भन्नुहुन्छ सर के छ यसपालि त रवि लामिछाने हार्ने सम्भावना देखियो भन्छ नि अब यो कालीकाठका लौरो धनारका लौरो तपाईँको चाहिँ होइन यो मकैको लौरो ढोडको लौरो यो के लौरो लिएर जाँदैमा तपाईँको चाहिँ जनताले विश्वास गरिहाल्दैन हेर्नुहोस् जनताले प्रष्ट रूपमा चाहिँ हाम्रो मान्छे किनकि राम्रो मान्छे चिनेछन् अब उहाँहरू चाहिँ रवि लामिछाने त राम्रो मान्छे हो रवि लामिछाने राम्रो मान्छे हुनुहुन्छ त्यहाँ त फेरि के छ भन्दाखेरि हाम्रो माओवादी केन्द्रले चाहिँ उम्मेदवार लिए पनि छैन त्यहाँ नउठ्ने भएको छन् किन भन्दा रवि लामिछानेलाई त हिजो मात्र सर्वसम्म रिट पऱ्यो नि त सर उहाँको त चुनावै लड्न पाउँदैन भनि कसले भन भने यहाँ दुई चारजना भाडाका टट्टुहरूले काम केही पाएन हेर्नुहोस् तपाईँको आफ्नो गाउँघरमा खेतीपाती गर्नको अल्छीले दाउरा पानी बोक्नको अल्छीले होइन काठमाडौँमा एउटा झोला बोकेर हिँडेछ त नचाहिँदै कुरा बोलेछ अदालततिर धाएको छ खान
खाना पाइन्छ कि भने त अरु कुनै मान्छेहरुबाट चलेको मान्छेहरु गएका छन् नि सर नेपालको संविधानले नि भन्नेछ नि जबसम्म नागरिकता लिएको 3 महिना नपुगेसम्म त चुनाव लड्न पाउँदैन कसले भन्नु भने 3 महिना नै हुन्छ रवि लामिछाने नागरिकता लिएको 4 महिना भइसक्यो तपाई कुन दुनियामा हुनुहुन्छ हेर्नुस् हिसाब दिनुस् महिना ड्याङ ड्याङ गर्नुस् नचाहिने कुराको गर्न मिल्छ युवराज असफल जस्ता व्यक्तिहरुले त्यहाँ तपाईको चाहिँ अदालततिर धाउँदैमा तपाईको चाहिँ अदालत भित्र यसो गेटमा भित्र जानी बाहिर निक्लिने एउटा कपीमा एउटा लेखेको कागज ल्याएर यसरी पढ्नि ओर्नि त्यो भटभटाउने त्यस्ता तपाईको चाहिँ उहाँहरुको लैलेमा जनताहरु लाग्दिन हेर्नुस् जनता स्पष्ट छन् हामी विश्वास मान्छौं माओवादी केन्द्रले पनि जनताप्रति विश्वास मानेको छ हेर्नुस् माओवादी केन्द्रले पनि के भन्छ भने रवि लामिछाने जिताउनुस् भनेर माओवादी केन्द्रको पनि सन्देश गइसकेको छ हेर्नुस् र माओवादी केन्द्रले अब आउन 10 मा त कुनै क्षेत्रप्रति पनि भाग लिएको पनि छैन किन रवि लामिछाने ज्यूलाई ल्याउन पर्छ नि त हामीले त्यो उनीहरुले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछाने ज्यूले भारी मतका साथ जित्नुहुन्छ तपाईहरु ढुकाउनुस् यसमा तपाईहरु दुई यता उता दाया बाया कुल्टो फेर्ने काम नगर्नुस् पत्रकार ज्यू लगायत म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने दाया बाया नगरिकिन ड्याम ड्याम बैशाख 10 गते भोट हाल्ने घण्टीमा हाल्ने राम्रो मान्छेलाई जिताउने रवि लामिछाने जिताएर काठमाडौँ पठाउनु होला हामी कुन मन्त्रालय दिनुपर्ने हाम्रो कुरा छ हैन अब फेरि गृह मन्त्रालय दिने हो कि अर्थ मन्त्रालय दिने हो कि भौतिक पूर्वाधार मन्त्रालय दिने हो कि उद्योग मन्त्रालय दिने हो कि त्यो सबै नरनाथ गौतम लगायत हाम्रो युवाहरुको हातमा छ हेर्नुस् तपाई भन्दिनुस् न कुन मन्त्रालय तपाईले दिनुहुन्छ जितिराखेको अब प्रष्ट रूपमा चाहिँ अब उपप्रधान तथा गृह मन्त्री भइसक्नु भयो हेर्नुस् अस्ति नि पहिले नि भइसक्नु भएको अब हामी यो त अब तपाई मिलिजुली सरकार छ नि सपना जस्तो भयो भन्छ नि त उहाँको गृह मन्त्री अरु कुरा छोड्नु न मिलिजुली सरकार हो हेर्नुस् प्रचण्डजी अहिले प्रधानमन्त्री हुनुहुन्छ मिलिजुली हो भोलि आदि आदि अढाई वर्ष प्रचण्डज्यू प्रधानमन्त्री हुन्छ आदि अढाई वर्ष प्रधानमन्त्री भनेको रवि लामिछाने ज्यू नै हो तपाईँ ढुकाउनुहोस् चितवन क्षेत्र नम्बर दुईमा अब रवि लामिछाने उठ्दै गर्दा उता चाहिँ अब भोट अपिल गर्दै गर्दा यता रिट परेछ उहाँलाई त त्यो रिटमा त उहाँ त छानबिन हुँदै गएर हार्नु भयो भने त उहाँको त खारेज हुन्छ भन्छ कुनै हालमा त होइन कुनै कसैले पनि खारेज गर्न सक्दैन हेर्नुहोस् रवि लामिछाने ज्यूको जुन अहिले जुन उम्मेदवार जुन छ नि यो खारेज कुनै माइकलले गर्न सक्दैन अदालतले पनि गर्दैन मलाई जहाँसम्म लाग्छ अदालत न्यायालय भनेको चाहिँ अब हामीभन्दा एउटा माथि नै हो हामी तलै हो हेर्नुहोस् न्यायालयलाई हामी सम्मान गर्छौँ जहाँसम्म लाग्छ न्यायालयले न्याय दिन्छ प्रष्ट रूपमा रवि लामिछाने ज्यूलाई न्याय दिलाउँछन् आज पनि अब नहेर्ने आज पनि बस चल्दैछ नहेर्ने भनेर ऊ तपाईँको आदेश आइसक्यो जहाँसम्म लाग्छ रवि लामिछानेलाई अदालतले अस्ति नै पनि भन्यो बारम्बार युवराज असफल ज्यूलाई बारम्बार अदालतबाट पनि भन्नुभएको छ न्यायालयले के भनेछ तपाईँ सधैँ रविको खेदो खन्दै नआऊ भनेर भनिसक्यो रविको खेदो खन्दै नआऊ युवराज सफलजी तिमी कहाँ हो तिम्रो घरतिर जाऊ यो यतातिर रविको खेदो खन्दै नआऊ हामीलाई दिक्क लागिसक्यो हामीले अन्य धेरै काम गर्नु छ न्यायालयमा यो काचङ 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 यस्ता चाहिँ हावादारी पक्कु फुसे कागजपत्र लिएर नआउन भनेर युवराज सफललाई पनि न्यायालयबाट सन्देश दिइसकेका छन् हेर्नुहोस् होइन हिजो मात्रै उहाँले त रिट हालिसकेपछि उहाँको त उहाँको त आज उहाँलाई त सुनाइ हुँदैछ उहाँको कुरा सुन्दै सुन्दैन सुनाइ पनि हुँदैन तपाईँ ढुकाउनुहोस् होइन उहाँले बुझाउनु भएको निवेदन त स्वीकार गर्नुभयो त हिजो कसले छैन डर्तै भएन भने तपाईँ कुन दुनियाँमा हुनुहुन्छ डर त पनि भएन केही पनि भएन यो जनतालाई भ्रम बनाउने मिलोमेसो रवि लामिछाने देशभक्त रवि लामिछाने ज्यूको नाम लिएपछि म चर्चामा आउँछु भनेर युवराज सफल चाहिँ भन्ने व्यक्ति चाहिँ असफल भन्ने व्यक्ति चाहिँ सधैँ चर्चा कमाउनुलाई चाहिँ त्यहाँ अदालततिर धाउने आउने गर्छन् उहाँको अब काम केही छैन काम के त अब छैन बेरोजगारी छन् यसो चर्चामा आउनु त अब के गर्ने भन्दा एउटा झोला बोको अनि अदालततिर जाने आउने उहाँको काम त्यही हो यो उहाँको कुरा कसरी सुन्दैन तपाईँ ढुक्क आउनुहोस् पत्रकारज्यू मजाले जित्छन् हेर्नुहोस् कस्तो कुरा गर्नुहुन्छ मजाले जित्छन् ढुक्क आउनुहोस् प्रतिस्पर्धा गर्नको लागि त धेरै सक्षम व्यक्तिहरू आउनुभएको छ नि त अब एमालेबाट आउनुभएको छ लौरो चिन्हबाट शम्भु थापा जस्ता व्यक्तिहरू जानुभएको छ जो चाहिँ प्रचण्ड माओवादीलाई नै एकचोटि माओवादी कार्यकालमा प्रचण्डसँग एकदम नजनिकट रहेर काम गर्नुभएको थियो अब भ्रष्टाचार गर्न पाएनन् होइन अब देशभक्त माओवादी केन्द्र भनेको एउटा राष्ट्रभक्त पार्टी हो माओवादी केन्द्र भने त्यस्ता भ्रष्टाचारीहरूलाई त्यस्तालाई नियुक्ति गरेन पार्टीमा हेर्नु बुझ्नु भने त्यो उनीहरूले पार्टीले एसपिएस सुन्नु सुन्नु पार्टीले एसपिएस पनि दिँदैन अब यी तपाईँको को थापा आए शम्भु थापा भन्छ को अब लम्बु थापा आउँलान् शम्भु थापा आउँलान् कमल थापा आउँलान् हामी जान्दैनौँ योतिर हामी जाँदा पनि जाएनौँ ती तपाईँको दुई चारजना 200-400 भोट ल्याउँलान् त्यो चुरीफुरी गरेर उफ्रेर त्यो तपाईँको त्यो गाँडको त्यो नसै फुट्ने गरी बोलेका छन् उफ्रिया छन् जनताले उहाँहरू पछि लाग्दैन जनताहरू भनेको निस्वार्थी जनताहरू छन् एकदम देशभक्त जनताहरू छन् जनताहरू भनेको राष्ट्रप्रेमी राजनेता रवि लामिछाने ज्यूलाई मात्र हेर्ने हुन्
हाम्रो मान्छे नि राम्रो मान्छेलाई चिनेर भोट भारी मतका साथ भोट हालेर पठाउँछन् ती दुई चार जना ट्वापर हेर्छन् लास्टमा आफै रोएर फर्किन्छन् तपाई यसमा ढुकाउनुस् पत्रकार जस्तो सर रवि लामिछानेले चाहिँ जब पहिलाको चुनाव जित्दै गर्दा चाहिँ जुन ठाउँबाट उहाँलाई भोट कम आयो हैन हजुर त्यो ठाउँबाट त्यो ठाउँमा चाहिँ उहाँले अलिकति बढी प्रायोरिटी दिइराख्नु भएको छ रे भाछ भन्ने न्यूजहरू आइरहेछ प्रायोरिटी दिइरहनु भएको छ कस्तो प्रायोरिटी भन्यो तपाईँले जस्तो त्यो ठाउँहरूमा जुन ठाउँबाट पहिला भोट आएन त्यो ठाउँबाट चाहिँ भोट ल्याउनको लागि त्यहाँ चाहिँ धेरै सङ्घर्ष गरिरहनु भएको छ अरू ठाउँलाई चाहिँ वास्ता गरिरहेको छैन भन्छ नि के यो नै हो र एउटा यो त न्याय भएन नि गलत कुरा हो तपाईँहरू कुन दुने भन्छ रवि लामिछाने अहिले पहिला जस्तो गाउँ गाउँमा गएकै छन् हेर्नुहोस् रवि लामिछानेज्यू मात्र चितवनको खुल्ला मञ्चमा गएर हात हलाइसक्नु भएको छ म फेरि आउँदैछु है पैसाको दशमा भन्नुभएको छ त्यति भएपछि जनताहरू ढुक्क छन् जनताहरूले विश्वास मानेका छन् रवि लामिछानेज्यू हात धोएर गाउँ गाउँमा गएका पनि छैनन् जनताले विश्वास मानेका रवि लामिछाने रवि लामिछानेलाई भोटै पाउनको लागि मत पाउनको लागि अब गाउँ गाउँमा जाँदैनन् रवि लामिछानेले सबैले विश्वास मानेर भोट हाल्दैछन् उहाँले जितेर आउँदैछन् अब यो एउटा पासपोर्ट दुरुपयोगको विषयमा एउटा मुद्दा चलिरहेको छ होइन यो नेपाल खारेज हुने यो मुद्दामा उहाँ हार्नु बित्तिकै त उहाँले त आजीवन चुनाव लड्न पाउँदैन नि सर अब तपाईँको त्यस्तो हुँदैन जहाँसम्म त्यस्तो त्यस्तो कुरा हामी गरौँ न त्यो कल्पना कुरा नगरौँ त्यो हुँदा पनि हुँदैन त्यो नहुने कुरा हो त्यो त्यो कुरा चाहिँ यो कुरा असफलले मात्र बोल्ने कुरा हो तपाईँले त्यो उहाँको भाषालाई तपाईँले नबोल्नु होला तपाईँले यो भनेपछि अब हामी यो विषयलाई यहाँ राखेर युवराज सफलको बारेमा तपाईँले कुरा गरिरहनु भएको छ होइन युवराज सफलले गरेका कानुन उहाँले त कानुनको बमोजिम कानुनको साथमा रहेर अगाडि बढिरहनु भएको छ नि त यो त संविधानको धाराअनुसार उहाँले काम गरिरहनु भएको छ नि त उहाँले त व्यक्तिले गरेको होइन नि त अब उहाँले 22 धारा 7 धारा अब कुन कुन धारा काम गर्नु हामीलाई थाहा छैन तर देशभक्त रवि लामिछानेज्यूले न्याय पाउनुहुन्छ तपाईँ ढुकाउनुहोस् न्याय दिनको लागि जनता अरात्र छ जनता छ अब त्यस्तो होइन उहाँ रविलाई त्यस्तो गर्नु यो अब धारा उपधारा 22 धारा 7 धारातिर हामी नजाउँ क्या पत्रकार जो म चाहिँ उठेँ देशभक्त रवि लामिछाने होइन म बेकार देशभक्त रवि लामिछानेज्यूले जित्नुहुन्छ तपाईँ ढुकाउनुहोस् अब आउने चुनावमा कुनै 12 टाँगले छेक्दा पनि छेक्दैन रवि लामिछाने आए जिते जिते तपाईँ ढुकाउनुहोस् रवि लामिछाने आए लगतै सरकारमा कुनै अभिभावकको रूपमा उहाँले सम्हाल्छन् देश विकासतिर लाग्छन् अब किन भन्दा नि यहाँ त लाखौँ जनताको सवालको कुरा छ हेर्नुहोस् अब यो देशलाई परिवर्तन गर्ने पार्टी भनेको माओवादी केन्द्र र रवि लामिछाने पार्टी मात्रै हो त यति हो ल हस् धन्यवाद सम्झिनु भयो म 22 धारा 7 धारातिर म जाने भइनँ हेर्नु मेरो पानी आएको छैन घरको धारा धारामा तपाईँ 22 धारा 23 धारातिर नजानु न ल सर ल हस्